एब्रोड स्टडीको प्लानिङ गरिरहनु भएको छ र वर्ल्डकै ह्याप्पिएस्ट कन्ट्रीमा आफ्नो स्पाउसलाई समेत सँगै लगेर पढौँ लागेको छ। इफ एस दिस भिडियो इज फर यु। साउथ इस्टर्न फिनल्यान्ड युनिभर्सिटी अफ एप्लाइड साइन्सले जनवरी 2026 को लागि एप्लिकेसनहरू ओपन गरिसकेको छ, जसमा तपाईले ब्याचलर्समा BBA इन डिजिटल इन्टरनेसनल बिजनेस र ब्याचलर्स अफ इन्जिनियरिङ गेम टेक्नोलोजी र मास्टर्समा डिजिटल इन्डस्ट्री एन्ड AI, त्यसैगरी स्ट्राटेजिक सप्लाई चेन म्यानेजमेन्ट र मास्टर्स प्रोग्रामको लागि हजुरहरूले ब्याचलर्स पछाडि मिनिमम 2 इयर्स को वर्क एक्सपिरियन्स पनि चाहिने हुन्छ। त्यसैगरी IELTS मा 6 र PTE मा 55 ल्याउनु पर्ने हुन्छ भने ब्याचलर्स को लागि पनि सेम स्कोर रहेको छ र ब्याचलर्स र मास्टर्स दुवै प्रोग्रामको लागि अर्ली बर्ड स्कलरशिप पनि रहेको छ, जसमा 10% हजुरहरूले अर्ली बर्ड स्कलरशिप पाउन सक्नुहुनेछ र अहिले एप्लिकेसन अनगोइङ भएकोले एप्लिकेसन भर्न चाहनुहुने तथा काउन्सिलिङ र एडमिसनको लागि समेत एडुमा कन्सल्टेन्सी भिजिट गर्न नबिर्सिनु होला।